Enhancement of democratic participation of women with disabilities through political engagement. अर्थात राजनीतिक सहभागिता सँग राजनीतिक पहुँच सहभागिता सँग प्रत्यक्ष रूपमा संलग्न भएर अपाङ्गता भएका महिलाहरूको सामाजिक राजनीतिक आर्थिक अधिकारहरूको चाहिँ प्रवर्धन गर्ने भन्ने उद्देश्यका साथ परियोजना सञ्चालन गरिएको थियो. कतिपय अपाङ्गता भएको महिलाहरूलाई चाहिँ विद्यालय पठाउन नमान्ने त्यस्तो स्थिति भएको भएर त्यहीको एडभोकेसी कमिटीको साथीहरूले चाहिँ परिवारलाई परामर्श गर्ने होइन पश्चातको उत्कृष्ट पुनरागमनको सुनिश्चितता अपाङ्गता भएका व्यक्तिहरूको पहुँच र दिगो विकासका लागि हामी सबैको प्रतिबद्धता भन्ने मूल नाराका साथ आज मिति 2077 मङ्सिर 16 गते अपाङ्ग उन्नीसौँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा सञ्चालन हुन गइरहेको यस नेत्रहीन महिला सङ्घ नेपालद्वारा आयोजित प्रदेश नम्बर 2 का अपाङ्गता अपाङ्गता भएका महिलाहरूको सवालमा आधारित वृत्तचित्र सार्वजनिकीकरण र पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावमा म यस नेत्रहीन महिला सङ्घ नेपालको केन्द्रीय सदस्य र आजको कार्यक्रम सञ्चालक सुनिता नेपालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु. नेत्रहीन महिला सङ्घ नेपाल विक्रम सम्वत 2067 सालदेखि दृष्टिविहीन भएका महिलाहरूको हक हित अधिकार जस्ता क्षेत्रमा कार्यरत संस्था हो. यो राष्ट्रिय अधिकारमा आधारित रहेर दृष्टिविहीन महिलाहरूलाई शिक्षा स्वास्थ्य रोजगार न्यायमा पहुँच छात्रवृत्ति वितरण जस्ता विभिन्न कार्यक्रमलाई निरन्तरता दिँदै आएको छ. अब म ढिला नगरीकन कार्यक्रमलाई औपचारिकतातर्फ लैजान चाहन्छु. कुनै पनि कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको लागि सहअध्यक्षको आवश्यकता पर्दछ. आजको यस कार्यक्रमको सहअध्यक्षको आसन ग्रहण गर्दिन म नेत्रहीन महिला सङ्घ नेपालकी अध्यक्ष श्री सीता सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु. अब यसै गरी अतिथिकै आसन ग्रहणको लागि म राष्ट्रिय अपाङ्ग महासङ्घबाट आउनुभएको हाम्रो उपाध्यक्ष राष्ट्रिय अपाङ्ग महासङ्घकी उपाध्यक्ष श्री रमा ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु. त्यसै गरी अब म अपाङ्ग नेपाल अपाङ्ग महिला महासङ्घबाट श्री मिना नेपाल अपाङ्ग महिला सङ्घबाट मिना पौडेल उहाँ चाहिँ महासचिव हुनुहुन्छ उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु.
अदालती प्रक्रियासम्म पुगेर न्यायमा पहुँच पुर्याउनको लागि उनीहरुको पक्षमा मुद्दाहरु फैसला गराउनको लागि विभिन्न किसिमका कार्यक्रमहरु सञ्चालन गर्दै आएको छ। यसै क्रममा विशेष गरी दुई नम्बर प्रदेशमा रहेका हाम्रा मुस्लिम समुदायका अपाङ्गता भएका दिदीबहिनीहरू जो एउटा आर्थिक सामाजिक राजनीतिक सांस्कृतिक अधिकारहरूबाट वञ्चित हुनुहुन्छ उहाँहरूलाई शिक्षा स्वास्थ्य रोजगारी सामाजिक सुरक्षाको सवाल त के घरबाट बाहिर निस्किन समेत उहाँहरूलाई विभिन्न किसिमको वञ्चितीकरणहरू छ। यस्तो अवस्थामा रहेका हाम्रा दिदीबहिनीहरू जो एउटा कठिन पूर्ण जीवन व्यतीत गर्दै हुनुहुन्छ उहाँहरूको अधिकार ल्याउनको लागि उहाँहरूलाई दिलाउनको लागि हामीले विभिन्न किसिमका सवालहरू पहिचान गरेर त्यहाँ रहेका अपाङ्गता भएका दिदीबहिनीहरूलाई कमसेकम घरबाट बाहिर निकाल्ने स्थानीय तहहरू र जनप्रतिनिधिहरूसँग वकालत गरेर अरू विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर उहाँहरूलाई हामीले घरबाट बाहिर निकाल्ने र शिक्षा स्वास्थ्य रोजगारीका कुराहरू पनि उहाँहरूलाई विस्तारै प्रदान गर्ने क्रममा हामीले एउटा परियोजना सञ्चालन गरेका थियौँ र आजको कार्यक्रमको मुख्य उद्देश्य के भने त्यो परियोजनाबाट लाभान्वित भएका हाम्रा अपाङ्गता भएका दिदीबहिनीहरू उहाँहरूको अवस्था उहाँहरूको सवाल यो परियोजनाले हासिल गरेका उपलब्धिहरू समेटेर हामीले एउटा वृत्तचित्र निर्माण गरेका छौँ र त्यो वृत्तचित्रलाई यहाँहरू सामु आज हामी सार्वजनिकीकरण गर्दैछौँ र यो विशेष गरी यहाँ पत्रकार बन्धुहरू हुनुहुन्छ राष्ट्रिय स्तरको छापा मिडिया भिडियो होइन अनलाइन अरू विभिन्न किसिमका पत्रकारितामा संलग्न भएका हाम्रा सञ्चारकर्मीज्यूहरू उहाँहरूले हाम्रा एक सवालहरूलाई एउटा कमिटीमा रहेका कुराहरूलाई र हामीले हाम्रा कुराहरू हाम्रा सवालहरू र राज्यले हामीलाई व्यवस्था गर्नुपर्ने नीति नियम बनाएर ठोस कार्यान्वयन गर्नुपर्ने कुराहरूलाई सम्बन्धित निकायहरूमा पुर्याउन सहजीकरण भूमिका खेल्नु हुनेछ भनेर पनि हामीले पत्रकार सम्मेलनको आयोजना गरेका हौँ र यो कार्यक्रममा यहाँहरूको उपस्थिति रहेको छ यसको लागि सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी सरकार निकायहरूबाट सरकारवाला हाम्रो सङ्घ संस्थाहरू डिपिओसबाट हाम्रा प्रतिनिधिज्यूहरू आउनुभएको छ उहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु र अपाङ्गता भएका व्यक्तिहरूको 29औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस जुन एउटा नारा छ होइन यो नारा अघि हाम्रो बहिनीले उद्घोष गरिसक्नु भएको छ COVID-19 पश्चातको उत्कृष्ट पुनरागमन अपाङ्गता भएका व्यक्तिहरूको पहुँच र दिगो विकासका लागि हामी सबैको प्रतिबद्धता भन्ने जुन नारा छ यो नारा चाहिँ भोलि हाम्रो जीवनमा सफलीभूत हुन सकोस् र अपाङ्गता भएका दिदीबहिनीहरूले त्यो जीवन भोग्न पाउन सकौँ भन्ने शुभकामना सहित म यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। स्वागतम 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 धन्यवाद अध्यक्ष श्री सीता सुवेदी हाम्रो केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी अब म हिरानगरीकन यो प्रदेश नम्बर 2 को वृत्तचित्र भन्दा अगाडि हाम्रो लक्ष्मी नेपालज्यूलाई कार्यपत्र प्रस्तुत गरिदिन अनुरोध गर्दछु। लक्ष्मी नेपाल नेत्रहीन महिला सङ्घमा कार्यक्रम अधिकृतको रूपमा कार्यरत छु र आजको जुन हाम्रो कार्यक्रम यो पत्रकार सम्मेलनको विषयवस्तु दुई नम्बर प्रदेशका अपाङ्गता भएका महिलाहरूको सवाल र उनीहरूको समावेशीकरणका लागि अबको बाटो विषयमा म आफ्नो प्रस्तुति यहाँ प्रस्तुत गर्न गइरहेको छु।
अघिले नेत्रहीन महिला संघका अध्यक्ष ज्यूले भनिसक्नु भएको छ हामीले अहिले मैले प्रस्तुत गर्न लागेको छु यो प्रस्तुति चाहिँ हामीले तराईका जिल्लाहरूमा सन् 2018 देखि चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका थियौ र त्यसैको आधारमा रहनेछ सन् 2018 देखि प्रदेश नम्बर 2 का जिल्लाहरूमा महोत्तरी बारा र रौतहटमा हामीले एशिया पेसिफिक फोरम अन वुमेन ल एन्ड डेभलपमेन्ट एपिडब्ल्यूएलडी भन्ने संस्थाको चाहिँ साझेदारीमा इन्हान्समेन्ट अफ डेमोक्रेटिक पार्टिसिपेसन अफ वुमेन विथ डिसएबिलिटिज थ्रु पोलिटिकल इन्गेजमेन्ट अर्थात् राजनीतिक सहभागितासँग राजनीतिक पहुँच सहभागितासँग प्रत्यक्ष रूपमा संलग्न भएर अपाङ्गता भएका महिलाहरूको सामाजिक राजनीतिक आर्थिक अधिकारहरूको चाहिँ प्रवर्धन गर्ने भन्ने उद्देश्यका साथ परियोजना सञ्चालन गरिएको थियो र त्यही परियोजनामा चाहिँ हामीले के कस्ता चाहिँ त्यहाँको अपाङ्गता भएको महिलाहरूको स्थिति के कस्तो देख्यौँ र अबको बाटो के हुनसक्छ भन्ने कुरामा म फोकस रहनेछु हामीले प्रदेश 2 नै किन छनौट गर्यौँ त भन्ने कुरामा मैले थोरै जान चाहे र प्रदेश 2 चाहिँ अन्य प्रदेशहरूको तुलनामा चाहिँ शिक्षाको दृष्टिकोणबाट विकासको दृष्टिकोणबाट चाहिँ पछि परिरहेको अवस्था हो र हामीले मल्टिडाइमेन्सनल पोभर्टी इन्डेक्स हेऱ्यौँ भने पनि यो प्रदेश अन्य प्रदेशको तुलनामा पछि परेको देख्न सकिन्छ र अझ अपाङ्गता भएको महिलाको कुरा गर्ने हो भने एउटा महिला भएको कारणले अर्को अपाङ्गता भएको कारणले र अर्को सो क्षेत्रमा बसोबास गर्ने अझ मधेसी महिलाहरू बहुपक्षीय विभेदमा परेको हामीले पायौँ र त्यसै कारणले गर्दाखेरि यो क्षेत्रको बारा रौतहट र महोत्तरीका चाहिँ अपाङ्गता भएका महिलाहरूलाई सशक्तिकरण गर्नुपर्छ राजनीतिक चाहिँ दल अथवा राजनीतिक प्रतिनिधि जनप्रतिनिधिहरूसँग बढीभन्दा बढी सम्पर्कमा रहेर वकालतहरू गरेर उहाँहरूको चाहिँ सवालहरू सम्बोधन गराउनु पर्छ भन्ने उद्देश्यले हामीले यसरी यी जिल्लाहरूमा परियोजना सञ्चालन गरेका थियौँ र म छोटोमा कसरी चाहिँ हामीले यो कार्यक्रमहरू सञ्चालन गरेका थियौँ त प्रोसेस के थियो त भन्नेमा जान चाहे सबैभन्दा पहिलो स्टेप स्वरूप चाहिँ हामीले दुईजना व्यक्तिहरू एउटा स्थानीय संयोजकको रूपमा र अर्को एउटा उसलाई गाइड गर्ने मेन्टरको रूपमा दुई व्यक्तिहरूको छनौट गरेका थियौँ र स्थानीय संयोजक चाहिँ त्यही क्षेत्रमा बसोबास गर्ने अपाङ्गता भएको महिलाको अधिकारको लागि काम गर्ने महिला हुनुहुन्थ्यो जसको कारणले चाहिँ उहाँले त्यहाँको विषयवस्तुहरू पनि बुझेको त्यहाँको भाषाहरू पनि बुझेको त्यस्तो टाइपको महिला हुनुहुन्थ्यो र अर्को चाहिँ काठमाडौँमै बसेर काम गर्दै आउनुभएको अपाङ्गता भएको महिला जसले चाहिँ त्यो स्थानीय संयोजकलाई आयोजकलाई चाहिँ गाइड गर्न सक्ने खालको महिला हुनुहुन्थ्यो उहाँहरूको यसरी छनौट गरिसकेपछि हाम्रो जुन साझेदार संस्थाले 3 पल्टसम्म उहाँहरूलाई चाहिँ मलेसिया थाइल्यान्डमा लगेर यो कार्यक्रम चाहिँ कसरी सञ्चालन गर्ने भन्ने बारेमा चाहिँ तालिमहरू प्रदान गर्नुभएको थियो र यसलाई चाहिँ हामीले वुमेन मेनिफेस्टो अथवा महिला घोषणा पत्र सम्बन्धी कार्यक्रम भनेर लिएका छौँ जुन भनेको चाहिँ महिलाको घोषणा पत्र निर्माण गर्ने र त्यही घोषणा पत्रको आधारमा चाहिँ स्थानीय तहहरूमा र केन्द्रीय लेभलमा चाहिँ सरकारवालाहरूसँग वकाल पैरवीहरू गर्ने भन्ने उद्देश्य रहेको थियो र त्यसपछि चाहिँ हामीले 3 जिल्लामा 3 दिनको चाहिँ हामीले सवाल पहिचान सम्बन्धी तालिम गरेका थियौँ र त्यहाँका महिलाहरूले आफ्ना सवालहरू आफैले चाहिँ विभिन्न तहहरूको चाहिँ डिस्कसनबाट छलफल गरेर उहाँहरूले सवालहरू पहिचान गर्नुभएको थियो र मैले अघि नै भनेको जस्तै महिला घोषणा पत्र तिनै सवालहरूको आधारमा निर्माण गरिएको थियो त्यही महिला घोषणा पत्र
वाला हमें समय अंतर्क्रिया करने जहाँ से जनप्रतिनिधिहरू मीडिया त्यहाँ को लोकल से संस्थाहरू से उपस्थित भएर त्यस्ता खालका सवालहरू गर्ने अनि त्यसपछि विभिन्न चाहिँ क्षेत्रमा कार्यालयहरूमा गएर चाहिँ वकालत गर्ने कामहरू गरिएको थियो र यो कोभिड-19 को असरको कारणले गर्दाखेरि चाहिँ कति कार्यक्रमहरू हामीले उहाँहरूकै संयोजनमा अनलाइन माध्यमबाट पनि गरेका थियौँ र त्यस्तै गरी कतिपय अपाङ्गता भएको महिलाहरूलाई चाहिँ विद्यालय पठाउन नमान्ने त्यस्तो स्थिति भएको भएर त्यहीको एडभोकेसी कमिटीको साथीहरूले चाहिँ परिवारलाई परामर्श गर्ने होइन त्यस्तो खालको कार्य त्यसरी चाहिँ यो प्रक्रियाबाट चाहिँ यो कार्यक्रमहरू सञ्चालन भएको थियो। सबैजनालाई नमस्कार, मेरो नाम रोहित भण्डारी। नेत्रहीन महिला सङ्घ नेपालका अध्यक्षज्यू, मञ्चवासी आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरू, नेत्रहीन महिला सङ्घ नेपाल जसले प्रदेश नम्बर 2 जुन परियोजना सञ्चालन 2018 यता गरिआएको छ त्यो परियोजनाका सन्दर्भमा केन्द्रित रहेर जुन डकुमेन्ट्री निर्माणको अवसर नेत्रहीन महिला सङ्घ नेपालले विश्वास गरेर मलाई प्रदान गर्यो यसका लागि म नेत्रहीन महिला सङ्घ नेपालका प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म धेरै भन्न चाहन्न, विशेष गरी तराई मधेसमा रहेका महिलाहरूको अवस्था कस्तो छ त्यो हामीले भन्नै पर्दैन र त्यसमा पनि अझ अपाङ्गता भएका महिलाहरूको अवस्था कस्तो छ त्यो काठमाडौँबाट सुनिन्थ्यो यस्तो छ उस्तो छ तर तराई मधेसका जिल्लामा नै गएर त्यहाँ हेरिसकेपछि यस्तो लाग्यो कि हामीले यहाँ जे सोच्छौँ जे बोल्छौँ जे बुझ्छौँ त्योभन्दा निकै भयावह अवस्था रहेछ र एकजना पत्रकारका लागि त्यो अवस्था बुझ्ने एउटा अवसरका रूपमा पनि मैले लिएँ यसलाई। र नेत्रहीन महिला सङ्घ नेपालले यो परियोजना सञ्चालन गर्नु अगाडिको अवस्था कस्तो थियो र सञ्चालन गरिसकेपछिको अवस्था कस्तो रह्यो भनेर त्यहाँ बुझ्दा मैले शब्दमा भन्दा पनि अहिले दृश्यमा पनि त्यही यो परियोजनामा रहेका जो व्यक्तिहरू उहाँहरूले नै भन्नुभएको छ उहाँहरूकै त्यो दृश्यहरूलाई नै अहिले प्रस्तुत गर्दाखेरि उपयुक्त हुन्छ। त्यसैले म धेरै बोल्न चाहिनँ कि नेत्रहीन महिला सङ्घले जुन परियोजना सञ्चालन गरेको थियो त्यो परियोजना निकै प्रभावकारी भएको अनुभूति यो डकुमेन्ट्री निर्माण गर्ने त्यो निर्माणकर्ताका रूपमा मात्रै नभएर एकजना पत्रकारका रूपमा पनि मैले त्यो अनुभूति गरेँ र कस्तो भएको छ के भएको छ र के भारेछ कस्तो रहेछ यो सबै दृश्यले नै बोल्छ। म आग्रह गर्छु यो पर्दा लगाइदिनका लागि अब डकुमेन्ट्री हामी प्रस्तुत गर्दैछौँ पर्दा लगाउनु पर्ला कि या नपर्ला यस्तो परियोजना तराईका 3 जिल्ला 12 रौतहट र महोदयमा सञ्चालन भयो जुन परियोजनामा नेत्रहीन महिला सङ्घले स्थानीय संयोजकका रूपमा रहेर काम गरेकी अञ्जु दाहालको अनुभव परियोजना सञ्चालन अघि र पछि यसको रह्यो। हामीले चाहिँ ठुलो बल
पनि गर्यौ हाम्रो बच्चाहरुलाई चाहिँ नपढाएर पढाउनु पर्ने रहेछ भन्ने लाग्यो छ अहिले चाहिँ उहाँहरु कार्यक्रमहरुमा पनि पार्टिसिपेट हुन पाउनुहुन्छ अनि सामाजिक धार्मिक कार्यहरु गाउँघरमा भयो भने उहाँहरु पनि सहभागी हुन पाउनु भएको छ अहिले चाहिँ चुनौती त एकदमै चुनौतीको सामना गर्न परेको छ किनभने चाहिँ अब उहाँहरुलाई बोलाउनलाई हामी कतिलाई बोलाउन घर घर पनि जान पर्यो हैन अनि त्यसपछि बाट घर घर सम्म गाडी नजाने अनि त्यसपछि बाट बता अनि त्यसपछि बाट प्यारेन्ट्सहरुले सोध्दा पनि ए त्यो त आँखा नदेख्नेको घर भन्ने उहाँको बाबाआमाले उहाँको सन्तान आँखा देख्दैन भन्ने अनि घरमा गयो घरमा जाँदाखेरि पनि हामीलाई चाहिँ एकदमै कि हाम्रो बच्चाहरूलाई बेच्न लिन आएको हो कि भन्ने आउने अनि म तपाईँहरू धेरै पैसा खाएर आउनुभएको हाम्रो बच्चाहरूको नाममा तपाईँहरूले पैसा खानुहुन्छ भन्ने अनि त्यसपछि बाट हामीलाई चाहिँ घरमा उन्या गर्न नदिने एकदमै गाह्रो माने कार्यक्रममा पनि ल्याउन नदिने हाम्रो बच्चाहरूको चरित्र जान्छ भन्ने हाम्रो बच्चाहरूको इज्जत जान्छ भन्ने हाम्रो बच्चाहरू चाहिँ नराम्रो पिसामा लगाइदिन्छ भन्ने त्यस्तो खालको थियो अनि धेरै चुनौती थियो पढाइमा अपाङ्गता भएका महिलाहरूले भोग्नु परेका समस्या अनेकन छन् जुन समस्याको पूर्ण समाधान तत्कालै हुन कठिन छ तर स्थानीय सरकार अपाङ्गता भएकाहरूको क्षेत्रमा काम गर्ने संस्था अनि सहयोगी निकायहरूसँगको सहकार्यमा नेत्रहीन महिला सङ्घले आफ्नो अभियानलाई भने निरन्तर अघि बढाइरहेछ विश्वास छ यो अभियानले सफलता पाउनेछ र अपाङ्गता भएका महिलाहरूलाई समाज र राष्ट्रले हेर्ने दृष्टिमा आमूल परिवर्तन बन्नेछ अब हाम्रो यो जुन वित्त चित्र हामीले प्रदर्शन गरिसकेका छौँ र हाम्रो त सङ्घीय महिला सङ्घ नेपालको तर्फबाट यो दुई नम्बर प्रदेशका अपाङ्गता भएका महिलाहरूको सवालमा आधारित हाम्रो परियोजनाले के गर्यो के उपलब्धि भयो भन्ने विषयमा पनि हाम्रो एउटा कार्यपत्र यहाँहरूले हेरिसक्नु भएको छ बुझिसक्नु भएको छ र अब यो हाम्रो आजको कार्यक्रम विशेष गरी हाम्रो सञ्चारकर्मी होइन सञ्चारकर्मी साथीहरूसँग चाहिँ अन्तर्क्रिया पनि रहेको भएर म यहाँ जति उपस्थित हुनुहुन्छ हाम्रो सञ्चारकर्मीज्यूहरूलाई चाहिँ आफ्नो यो डकुमेन्ट्री र हामीले प्रस्तुत गरेको जुन कार्यपत्र विषयमा अन्तर्गत रहेर यहाँहरूले केही सोध्नुपर्ने छ जिज्ञासा छ प्रश्नहरू छ भने चाहिँ यहाँहरूले एकदमै निर्धक्कता साथ प्रश्नहरू सोध्न सक्नुहुन्छ जिज्ञासाहरू राख्न सक्नुहुन्छ र हामी चाहिँ त्यो प्रश्न र जिज्ञासाहरूलाई सम्बोधन गर्न सक्नेछौँ भन्दै म अबको यो फ्लोर चाहिँ म पत्रकारज्यूहरूलाई चाहिँ आफ्ना कुराहरू राख्नको लागि म अनुरोध गर्दछु केही छ भने यहाँले सोध्न सक्नुहुन्छ केही छ हामी नेत्रहीन महिला सङ्घ नेपाल जुन अधिकारमा आधारित अपाङ्गता भएका महिलाहरूको अधिकारमा नेत्रहीन महिला सङ्घसँग आबद्ध अपाङ्गता भएका महिलाहरू र सरकारवालाहरूमा हार्दिक नमस्कार तपाईँलाई चाहन्छु लामो नभनिकन यहाँले जुन अहिले कार्यपत्र प्रस्तुत गर्नुभयो त्यसैको सानो संक्षिप्त रूप चाहिँ यहाँले दुई वर्षसम्म गर्नुभएको वृत्तचित्र निर्माण गर्दाखेरि छलफलमै तपाईँहरूले के काम गर्नुभएको भन्ने कुरा चाहिँ देखिएको छ म धेरै कुरा दोहोऱ्याउन चाहदिनँ यहाँले अघि भन्नुभएको छ नेपाल अपाङ्ग महिला सङ्घले त्यस्तै गरेर राष्ट्रिय अपाङ्ग महासङ्घ भयो त्यस्तै गरेर अरू विभिन्न डिपिओजहरू भन्छ होइन अपाङ्गता भएका व्यक्तिहरूको काम गर्ने संस्थाहरू छ त्यो संस्थाहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको क्षेत्रमा काम गरिराख्नु भएको छ र त्योभित्र पनि अहिले नेत्रहीन महिला सङ्घ त्यस्तै गरेर राष्ट्रिय अपाङ्ग महासङ्घ र सिङ्गो नेपाल अपाङ्ग महिला सङ्घले चाहिँ अपाङ्गता भएको महिला र बालिकाको क्षेत्रमा चाहिँ काम गरिराखेको छ यो क्रममा
Amin ya, sungguh
Tukaran sih sign language interpreter yang udah jalan high gitu,
तपाईहरुले कुदामा चाहिँ तर फेरि सानो बनाएर त्यो अस्ति उसमा यो कोभिडको छ नि कोभिडकोमा चाहिँ देखाउन चाहिँ देखाको तर सानो बहिरा साथीहरुले हामीले दोबासी गरेको देखेन भने जस्तो चाहिँ हुन्न अलि उहाँहरुले बुझ्नी गरेर चाहिँ दोबासी पनि राखिदिनु भयो भने सुन त छँदैछ सुनमा फेरि सुगन्ध आउँछ अझै राम्रो हुन्छ भन्छन् हैन त्यो कारणले गर्दा चाहिँ त्यो गरिदिनु हुन म अनुरोध गर्दै यहाँहरुलाई पुनः एकपटक सबै जनालाई चाहिँ बधाई भन्न चाहन्छु र पत्रकार साथीहरुलाई पनि यहाँ धेरै आउनु भयो हामीले इन्डिभिजुअल पनि हामीले तपाईहरुलाई कहिले कहिले बोलाको हुन्छ सङ्घ संस्थाले तर त्यति धेरै हामीले हामीलाई सहयोग गरेको पाउँदैनौँ तर आज चाहिँ तपाईँहरू सबै जना आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अर्को कुरा चाहिँ भोलिदेखि हामी 29 अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउँदैछौँ म राष्ट्रिय अपाङ्ग महासङ्घमा पनि छु त्यो भएको कारणले सायद तपाईँहरूले राष्ट्रिय अपाङ्ग महासङ्घबाट तपाईँहरूले निमन्त्रणा पाइसक्नु भएको छ होला भोलि हामीले प्रेस कन्फरेन्स गर्दैछौँ त्यो चाहिँ जुमबाट गर्दैछौँ यदि छैन भने पनि तपाईँहरूले मलाई दिनुभयो भने तपाईँहरूको आइडी दिनुभयो भनेदेखि चाहिँ म तपाईँहरूलाई त्यो पठाउन सक्छु जुम आइडी पठाउन सक्छु र हामी एकअर्कामा कनेक्सन हुनुपर्छ भन्ने लाग्छ किनभने तपाईँहरूले नै हो हाम्रा कुराहरू बाहिर ल्याइदिनु भयो भने अरू मान्छेहरूले समाजले परिवर्तन गर्न पनि सजिलो योगदान पुग्छ भन्ने लाग्छ भन्दै मलाई बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् नमस्कार हस् धेरै धेरै धन्यवाद राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका उपाध्यक्ष श्री रमा ढकालज्यू अब हामी कार्यक्रमको अन्तिम अवस्थामा आइसकेका छौँ यहाँहरूको सल्लाह सुझावलाई हामीले संस्थागत रूपमा एकदमै मनोज गरेका छौँ र छिट्टै नै यसको हामी कार्यान्वयनको पक्षमा पनि जान सक्छौँ भन्ने म प्रतिबद्धता जाहेर गर्न सक्छु अध्यक्षको हैसियतले यो हामीले यति छिटो हामीले यसलाई चाहिँ निर्माण गर्ने काम गऱ्यौँ किनभने हाम्रो एउटा परियोजनाको समय पाबन्दी थियो यो नोभेम्बर रातसम्मको मात्रै हामीलाई काम गर्ने अनुमति प्रदान भएको हाम्रो साझेदार संस्थाको भएर र कोभिड-19 असरको कारणले हामीले यसलाई तराई गएर यो डकुमेन्टी तयार गर्न सकेका थिएनौँ र अहिले त्यहाँ केही सहज परिस्थिति भएको कारणले हाम्रो जुन रोहित सर हुनुहुन्छ उहाँको एउटा आत्मविश्वास होइन मलाई त अचम्मै लाग्यो 2 दिनमा उहाँले मिक्सिङ गरेर यो यहाँ यो पत्रकारको समूह बिचमा चाहिँ यसलाई देखाउन लायक बनाइदिनु भएको छ अझै यो एउटा प्रारूप तयार भएको छ यसलाई सिङ्गार पेटार गर्ने हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको लागि समावेशी बनाउने साङ्केतिक भाषा दोभाषीहरू राख्ने अरू अझै हामीले सबै किसिमको अपाङ्गता भएको महिलाको भोइस राख्न खोजेका थियौँ तर त्यहाँको विभिन्न किसिमको चुनौती अघि रमाजीले पनि भन्नुभयो तराईको त्यो काण्ड त्यसले गर्दा हामीले अपाङ्गता भएका हाम्रा दिदीबहिनीहरूलाई चाहेको अनुसार भेट्न सकेनौँ र जो जति हामीले यो प्राप्त गरेका छौँ यसलाई चाहिँ हामी सबैले एउटा सरकारवाला सङ्घ संस्थाहरूले पनि यसलाई जनचेतनाको होइन एउटा टुलको रूपमा दिएर र हाम्रो पत्रकार साथीहरूले पनि यसलाई चाहिँ एउटा राष्ट्रिय स्तरको समाचार बनाएर चाहिँ अपाङ्गता भएका दिदीबहिनीहरूको सवाललाई उजागर गरेर भोलि यसलाई चाहिँ नीतिगत रूपमा नै व्यवस्था गरेर हाम्रो सवालहरू सम्बोधन हुन सक्ने अवस्थामा पुर्याउन सक्नुहुनेछ भन्ने मलाई आशा लागेको छ हामीले यो सोचेका छौँ त्यसैले गर्दा अब आजको यो कार्यक्रम अन्तिम अवस्थासम्म हामी आइपुगेका छौँ र यो कार्यक्रम सफल पार्न यहाँहरूको गरिमामय उपस्थिति भएको छ म हाम्रो सम्पूर्ण पत्रकारज्यूहरू सञ्चारकर्मीज्यूहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यो कार्यक्रममा अन्त्यसम्म बसेर यहाँले हाम्रो कार्यक्रमहरू सुनिदिनुभयो समाचारहरू कलेक्सन गरिदिनुभयो र भोलि यो सञ्चार माध्यमहरूबाट प्रसारण हुन्छ यसको जानकारी चाहिँ यहाँहरूले रिपोर्टर्स क्लबमा पक्कै दिनुहुनेछ र हामीले त्यहाँबाट पनि प्राप्त गर्न सक्नेछौँ भन्ने मलाई आशा लागेको छ त्यसै गरी हाम्रो कार्यक्रममा हाम्रो निम्तोलाई सानो निम्तोलाई पनि महत्त्वका साथ समय दिएर उपस्थित हुनुभएका हाम्रो राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका उपाध्यक्षज्यू नेपाल अपाङ्ग महिला सङ्घका महासचिवज्यू अनि हाम्रो रोहित सर लगायत हाम्रो कर्मचारी साथीहरू नेत्रहीन महिला सङ्घ नेपालका पदाधिकारी तथा सदस्यज्यूहरू र जो जति पनि यो कार्यक्रममा उपस्थित हुनुभयो सबैजनालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको साथ सहयोग हौसलाको अपेक्षा गर्दै म आजको कार्यक्रम यही औपचारिक रूपमा समापन भएको घोषणा गर्दछु